लाइफमा हामीले विभिन्न कार्य गर्नको लागि वाइफाईको प्रयोग गर्छौँ र हाम्रो डेली लाइफको लागि जस्तै अब मनोरञ्जन गर्नलाई, पढ्नको लागि र हाम्रो टाइम पास गर्नलाई पनि हामी इन्टरनेटमा भर पर्छौँ भने हामीले वाइफाई हरेक घरमा, हरेक अफिसमा, हरेक ठाउँमा चाहिँ वाइफाई अहिले उपलब्ध भएको कारणले हाम्रो दैनिक रूपलाई चाहिँ वाइफाईले एकदम सजिलो बनाइदिएको छ। इन्टरनेटले हाम्रो दैनिक जीवनलाई चाहिँ एकदम नै सहज बनाइदिएको छ। तर हामीले वाइफाई जडान गर्दाखेरि चाहिँ हामीले अब राख्दाखेरि युजर नेम र पासवर्डलाई मात्र ख्याल गर्छौँ भने वाइफाई सुरक्षित राख्नको लागि चाहिँ हामीले केही पनि गर्दैनौँ। हामीले वाइफाईको युजर नेम र पासवर्ड राख्न मात्र ख्याल गर्छौँ र त्यसलाई चाहिँ हामीले बेला बेला पनि चेन्ज गर्छौँ भने हामीले अरू सुरक्षित उपायहरू चाहिँ हामीले प्रयोग नै गर्दैनौँ र हामीलाई कतिपयलाई चाहिँ यो कुरा थाहा पनि छैन। त्यही भएर आजको भिडियोमा चाहिँ हामी तपाईँलाई यस्ता केही उपायहरू बताउँदैछौँ जसले गर्दाखेरि तपाईँले चाहिँ आफ्नो वाइफाईलाई चाहिँ सुरक्षित राख्न सक्नुहुन्छ। केही सानो स्टेप्सहरू प्रयोग गरेर चाहिँ तपाईँले आफ्नो वाइफाईलाई सुरक्षित राख्न सक्नुहुन्छ भने चाहिँ वाइफाई स्लो हुन नदिन पनि बचाउन सक्नुहुन्छ। अब जानौँ वाइफाई सुरक्षित राख्ने केही उपायहरू। पहिलो नम्बरमा रहेको छ बलियो पासवर्ड राख्ने। हामीले चाहिँ अब पासवर्डहरू राख्दाखेरि चाहिँ नर्मली 1 to 7, 1 to 8 अथवा चाहिँ 0 to 9 भनेर राखिरहेका हुन्छ। तर यो एकदम नै गलत हो, किनभने चाहिँ यस्तो पासवर्ड राख्नाले चाहिँ हाम्रो वाइफाईको पासवर्ड अथवा हाम्रो अकाउन्टहरू कुनै पनि सोसियल मिडियाको अकाउन्टहरूको पासवर्ड यस्तो राख्यो भने चाहिँ यो एकदम नै गेस गर्नलाई सजिलो हुने भएकोले एकदम नै यो चाहिँ सानो भएकोले यसले पासवर्ड सेभ पनि हुँदैन। यो एकदम नै विक पासवर्ड भनेर मानिन्छ। त्यही भएर चाहिँ आफ्नो वाइफाईको पासवर्ड अथवा आफ्नो सोसियल मिडियाको पासवर्डहरू राख्दाखेरि चाहिँ हामीले बलियो पासवर्ड युज गर्नुपर्छ। हामीले चाहिँ पासवर्ड बनाउँदाखेरि चाहिँ नम्बर, अल्फाबेट अनि त्यसपछि केही साइनहरू चाहिँ राख्नुपर्छ। जस्तै डलरको साइन हुनसक्छ, एट हुनसक्छ, ह्यासट्याग हुनसक्छ। हामीले त्यस्तो आइकनहरू युज गरेर हामीले क्रिएटिभ खालको चाहिँ पासवर्ड राख्यो भने त्यो एकदम नै बलियो हुन्छ र अरूले गेस गर्न पनि सकिँदैन। त्यही भएर चाहिँ कुनैको पनि पासवर्ड राख्दाखेरि चाहिँ एकदम नै बलियो पासवर्ड राख्न एकदम नै जरुरत छ। दोस्रो नम्बरमा रहेको छ वाइफाईको एसएसआइडी लुकाउने। एसएसआइडी भनेको चाहिँ युजर नेम हो। वाइफाईको युजर नेमलाई चाहिँ तपाईँले हाइड गर्नुभयो भने चाहिँ अरूले चाहिँ नर्मली तपाईँको वाइफाई कुन नाममा छ अथवा तपाईँले चाहिँ के पासवर्ड राख्नु भएको छ भने थाहा हुँदैन। यसरी राख्नुभयो भने चाहिँ तपाईँले आफ्नो वाइफाईलाई सुरक्षित राख्न सक्नुहुन्छ। तेस्रो नम्बरमा रहेको छ म्याक एड्रेसिङ फिल्टर गर्ने। प्रत्येक उपकरणमा एक फरक म्याक एड्रेस हुन्छ। तपाईँको राउटरको सेटिङमा गएर कुन कुन उपकरणले मात्र वाइफाई प्रयोग गर्न पाओस् भन्ने अनुमति तपाईँले दिन सक्नुहुन्छ भने चाहिँ म्याक एड्रेस फिल्टरिङ गर्दाखेरि चाहिँ तपाईँले पर्मिसन दिएको डिभाइसले मात्र तपाईँको वाइफाईलाई चलाउन सक्छ भने तपाईँले पर्मिसन हटाउनु भएको डिभाइसहरूले चाहिँ तपाईँको वाइफाईलाई एक्सेस गर्न सक्दैन। त्यही भएर चाहिँ म्याक एड्रेस फिल्टरिङ चाहिँ बेला बेला गर्नुहोला। त्यसपछि चौथो नम्बरमा रहेको छ राउटरको सफ्टवेयर अपडेट गर्ने। हामीले मोबाइलको सफ्टवेयरहरू बेला बेला अपडेट गरे जस्तै चाहिँ हामीले राउटरको सफ्टवेयरलाई पनि बेला बेला अपडेट गर्न जरुरत छ। आफ्नो राउटरको व्यवस्थापन पेजमा गएर चाहिँ तपाईँले नयाँ संस्करण उपलब्ध भएमा चाहिँ अपडेट गर्न सक्नुहुन्छ। नियमित अपडेटले सुधारिएको कार्यक्षमता र नयाँ फिचरहरू पनि दिन सक्छ। त्यही भएर चाहिँ आफ्नो राउटरको अपडेट आएको छ कि छैन भने चाहिँ तपाईँले आफ्नो राउटरको मेन पेजमा गएर चाहिँ हेर्न सक्नुहुन्छ र अपडेट आएको छ भने चाहिँ तपाईँले आफ्नो मोबाइललाई अपडेट गरे जसरी नै राउटरलाई पनि अपडेट गर्न सक्नुहुन्छ। त्यसपछि पाँचौं नम्बरमा रहेको छ एडमिन युजर नेम र पासवर्ड चेन्ज गर्ने। युजर नेम र पासवर्ड चाहिँ सेम एडमिन नै राख्नुभयो भने चाहिँ कसैले चाहिँ अब ह्याक गर्न खोज्दैछ, तपाईँको वाइफाईलाई एक्सेस गर्न खोज्दैछ भने चाहिँ सजिलै गर्न सक्ने हुन्छ। त्यही भएर चाहिँ आफ्नो एडमिनको युजर नेम र पासवर्ड पनि तपाईँले बेला बेला चेन्ज गर्नुहोला र यसको चाहिँ तपाईँले अरूले गेस गर्न नसक्ने खालको चाहिँ युजर नेम पनि राख्नुहोला र पासवर्ड पनि एज युजल चाहिँ तपाईँले बलियो पासवर्ड राख्नुपर्ने हुन्छ। त्यसपछि छैठौं नम्बरमा रहेको छ गेस्ट नेटवर्क बनाउने। हामीले आफ्नो मेन नेटवर्क भन्दा बाहेक चाहिँ हामीले अर्को गेस्ट नेटवर्क पनि बनाउन सक्छौँ। केही सामान्य स्टेप्सहरू प्रयोग गरेर चाहिँ हामीले गेस्ट नेटवर्क बनाउन सक्छौँ। हामीले योभन्दा अगाडिको भिडियोमा पनि हामीले चाहिँ गेस्ट नेटवर्कको बारेमा कसरी गेस्ट नेटवर्क बनाउने भनेर चाहिँ हामीले फुल भिडियो बनाइसकेका छौँ। हाम्रो पेजमा गएर चाहिँ तपाईँले त्यसलाई पनि हेर्न सक्नुहुन्छ भने चाहिँ तपाईँले गेस्ट नेटवर्क चाहिँ सजिलै त्यो स्टेप्सहरू प्रयोग गरेर चाहिँ बनाउन सक्नुहुन्छ। गेस्ट नेटवर्क बनाउनु भयो भने चाहिँ तपाईँले नर्मली तपाईँको घरमा पाहुना आउँदाखेरि कोही आयो भने चाहिँ तपाईँले आफ्नो मेन वाइफाईको एक्सेस नदिकन चाहिँ तपाईँले गेस्ट वाइफाई दिनुभयो भने चाहिँ तपाईँको वाइफाई स्लो पनि हुँदैन र तपाईँले आफ्नो वाइफाईको पासवर्ड चाहिँ अरूलाई सेयर पनि गरिराख्नु परेन, जसले गर्दाखेरि तपाईँको वाइफाई एक्सेस चाहिँ तपाईँसँग मात्र सीमित रहन्छ। सातौं नम्बरमा रहेको छ रिमोट एक्सेस बन्द गर्ने। राउटरमा रहेको रिमोट एक्सेस वा रिमोट म्यानेजमेन्ट फिचरमा चाहिँ गएर चाहिँ तपाईँले आवश्यक नपरेमा चाहिँ त्यसलाई बन्द गर्न सक्नुहुन्छ। यसले तपाईँको राउटरमा टाढाबाट जडान हुने सम्भावनालाई रोक्छ र सेटिङहरू नियन्त्रणमा राख्न यो सजिलो उपाय हो। त्यही भएर चाहिँ तपाईँलाई चाहिँदैन भने चाहिँ रिमोट एक्सेस अथवा रिमोट म्यानेजमेन्टमा गएर चाहिँ यसलाई चाहिँ यो फिचरलाई बन्द गर्नुभयो भने चाहिँ
तपाईँको वाइफाई चाहिँ सुरक्षित हुन्छ र तपाईँको एक्सेस चाहिँ तपाईँसँग मात्रै हुन्छ र त्यो तपाईँको वाइफाई पनि स्लो हुँदैन। 8औं नम्बरमा रहेको छ फायरवाल सक्षम गर्ने। राउटरमा भएको फायरवाल अप्सन प्रयोग गरेर तपाईँको नेटवर्कमा बाहिर आउने अनावश्यक ट्राफिकलाई रोक्न सकिन्छ भने फायरवाल सक्रिय गर्दा नेटवर्क थप सुरक्षित र स्थिर रहन्छ। त्यसैले चाहिँ धेरैजसो राउटरमा यो विकल्प सेक्युरिटी वा एडभान्स सेटिङ अन्तर्गत पाउन सक्नुहुन्छ। तपाईँले चाहिँ यो सेटिङ्समा गएर चाहिँ यो अप्सनमा गएर चाहिँ तपाईँले फायरवाल विकल्पलाई चाहिँ अन गर्न सक्नुहुन्छ। आजको भिडियोमा चाहिँ हामीले तपाईँले 8वटा यस्तो उपायहरू बताइसकेका छौँ जसले गर्दाखेरि चाहिँ तपाईँले आफ्नो वाइफाईलाई सुरक्षित राख्न सक्नुहुन्छ र तपाईँको वाइफाईलाई चाहिँ अरूबाट एक्सेस हुन र ह्याक हुनबाट पनि बचाउन सक्नुहुन्छ। हामी यस्तै खालको अर्को भिडियो लिएर पुनः उपस्थित हुने नै छौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।